हेलो फ्रेन्ड, मेरो नाम निराजन आचार्य। हजुरहरूलाई मेरो च्यानल आचार्य मास्टर निराजनमा स्वागत छ। र आज मैले हजुरहरूलाई यस भिडियोमा युट्युबरहरूको मन्थली इन्कम कसरी हेर्ने भन्ने कुरा सिकाउन गएको छु। र सबभन्दा पहिला हजुरहरूले आफ्नो क्रोम ब्राउजर ओपन गर्नुहोस्। र ओपन गरिसकेपछि हजुरहरूले त्यहाँ सर्च बारमा गएर socialblade.com भनेर सर्च गर्नुहोस्। socialblade.com भनेर सर्च गरिसकेपछि हजुरहरूको मोबाइलमा यस्तो इन्टरफेस आउनेछ र हजुरले देख्न सक्नुहुन्छ। र हजुरहरूले यो राइट ह्यान्ड साइडको टप कर्नरमा गएर हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ। यहाँ इन्टर युट्युब युजर नेम भनेर लेखेको छ। यहाँ होटलमा क्लिक गर्नुहोस् र त्यसमा क्लिक गरिसकेपछि हजुरले एउटा कुनै युट्युबर युट्युब च्यानलको नेम सर्च गर्नुहोस्। मैले अब यहाँ सर्च गर्नु छु एट इन्डिया हिन्दी। एउटा युट्युब च्यानलको नेम सर्च गरिसकेपछि हजुरले त्यो युट्युब च्यानलको इन्कमहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ कि इस्टिमेटेड मन्थ इन्कम यहाँ लेखेको हुन्छ र इयर इन्कम यहाँ तर लेखेको हुन्छ। र हजुरले हरेक भिडियोको इन्कमहरू पनि यहाँ देख्न सक्नुहुन्छ र कुन भिडियोमा कति सब्सक्राइब गऱ्यो भनेर पनि यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी हजुर हरेक सब्सक्राइब हरेक युट्युबरको इन्कमहरू देख्न सक्नुहुन्छ। हेर्नु चाहिँ मैले अब अर्को युट्युबरको देखाउनु भयो मिस्टर इन्डियन ह्याकर। हुन्छ, मिस्टर इन्डियन ह्याकरको पनि देख्न सक्नुहुन्छ। यसै गरी हजुर हरेक युट्युबरको यहाँ इन्कमहरू देख्न सक्नुहुन्छ। हुन्छ, क्रेजी सब्जेक्टको पनि हेर्न सक्नुहुन्छ। यहाँ मन्थली अनि 47.5K र 47.5Kदेखि 76.2Kसम्म हुनेछ। र एयर इन्कम चाहिँ 570.1Kदेखि 9.1Kसम्म हुनेछ। र हजुरहरू यसै गरी हरेक युट्युबरको इन्कम हेर्न सक्नुहुन्छ। र हजुरलाई यो भिडियो मन परेर कृपया यो भिडियोलाई लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला र सेयर पनि गरिदिनु होला। र सब्सक्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नु होला र अन्य नयाँ नयाँ भिडियो पाउनु होला। तपाईँको लागि यति भन्दै हस्त नमस्कार। र फेरि भेट हुनेछु अर्को नयाँ भिडियोको साथमा। तपाईँसँग लागि नमस्कार, बाई बाई।